नमस्कार। क्यापिटल समाचारमा स्वागत छ। म प्रतीक नेउपाने। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। गत पुस 17 गतेदेखि सुरु भएको राष्ट्रिय सभाको जारी अधिवेशन आइतबारबाट अन्त्य। जम्मा 4 वटा मात्रै बैठक बसेर अधिवेशन सकियो। ताजा जनादेशमा गएर आफूलाई जनताबाट नै दण्डित गराउन प्रधानमन्त्री ओलीको चुनौती। संसद विघटनको कदम संवैधानिक भएको दावी। पछिल्लो 24 घण्टामा थप 259 जनामा कोरोना संक्रमण पुष्टि। 513 जना संक्रमण मुक्त हुँदा 5 जनाको मृत्यु। आउँदो शनिबारबाट कोरोना विरुद्धको खोप अभियान सुरु गर्ने भारत सरकारको निर्णय। पहिलो चरणमा देशैभर निशुल्क खोप उपलब्ध गराइने। बङ्गलादेशमा भएको शेख मुजिब ढाका म्याराथनको उपाधि नेपालकी धाविका पुष्प भण्डारीलाई, पुरुषतर्फ भने किरण सिंह बोगटी चौथो। क्यापिटल समाचार अब विस्तारमा। गत पुस 17 गतेदेखि सुरु भएको राष्ट्रिय सभाको जारी अधिवेशन आइतबारबाट अन्त्य भएको छ। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 77/9/26 को सिफारिसमा राष्ट्रिय सभाको चालू अधिवेशन सम्वत 2077 साल पुस 26 गते आइतबारका दिन राति 12 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी, राष्ट्रपति। माननीय सदस्यहरू, राष्ट्रिय सभाको चालू 7औं अधिवेशन आज राति 12 बजेबाट स्वतः अन्त्य हुने गरी यो बैठक अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। राष्ट्रिय सभाको जारी अधिवेशनमा सरकारले जारी गरेका 7 वटा अध्यादेश समेत पेश भएका छन्। यस अधिवेशनमा जम्मा 4 वटा बैठकहरू भएका छन्। 7औं अधिवेशनमा संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2077, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2077, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2077, औषधि तेस्रो संशोधन अध्यादेश 2077, यौनिक हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2077 र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश 2077 गरी 7 वटा अध्यादेश सभामा पेश भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले ताजा जनादेशमा गएर आफूलाई जनताबाट नै दण्डित गराउन चुनौती दिनुभएको छ। आइतबारको राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले संसद विघटन गरी प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णयको विरोध गर्नेहरूलाई निर्वाचनमा गएर जनताबाट नै दण्डित गरेर देखाउन चुनौती दिनुभएको हो। उहाँले आफ्नो निर्णयमा चित्त नबुझ्नेहरूलाई जनता बीच गएर केपी ओलीलाई दण्ड दिन अपिल गर्न पनि आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओलीले लोकतन्त्र र जनताको बलिदानीको रक्षा गर्नका लागि आफूले जिम्मेवारी बोधका साथ संसद विघटन गरेर ताजा जनादेशमा गएको बताउनुभयो। उहाँले संसद विघटनसँगै आफ्नो लोकप्रियतामा पनि कमी आएको टिप्पणी गर्ने गरिएको उल्लेख गर्दै त्यसको परीक्षण निर्वाचनमा गएर गर्न चुनौती दिनुभएको हो। वास्तविक स्थिरता के हो? वास्तविक स्थायित्व के हो? कथम कदाचित सरकार बन्न सकेन भने संविधानले स्थिरता 5 वर्षमा चुनाव गर्नेलाई मात्रै भनेको छैन। संविधानले सरकार बन्न सकेन भने तत्काल चुनावमा जाने व्यवस्था गरेको छ संविधानको धारा 76 को साथले। तत्काल चुनावमा जाने व्यवस्था गरेको छ। सरकार बनेन भने, बहुमत कसैको आएन भने, 2 वा 2 भन्दा बढी दलहरू मिलेर सरकार बनेन भने
प्रधानमन्त्री ओलीले मुलुकमा राजनीतिक अस्थिरता चाहनेहरूले आफूलाई हटाउन खोजेर पनि नसकेको दावी गर्नुभएको छ। उहाँले मुलुकको राजनीतिक स्थिरता र स्थायित्वका लागि आफूले संसद विघटन गरेर ताजा जनादेशमा गएको र निर्वाचन हुनु भने अस्थिरता नभएको स्पष्ट पार्नु भएको छ। आफूले चालेको कदम संवैधानिक भएको समेत दावी पनि उहाँले गर्नुभएको छ। उसले प्रधानमन्त्रीले अल्पमतको मात्रै होइन, अल्पमतकोले पनि एउटा इन्डिभिजुअल प्रधानमन्त्रीले पनि पार्टी बिनाको पनि हुन सक्छ। एउटा व्यक्ति सांसदले, दलको नेताले होइन, व्यक्ति सांसदले पनि यदि विश्वासको मत प्राप्त गर्न सकेन भने उसको सिफारिसमा राष्ट्रपतिद्वारा संसद विघटन हुन्छ र नयाँ प्रतिनिधि सभा निर्वाचनका लागि मिति तोकिन्छ, नयाँ मिति तोकिन्छ संविधानको धारा 76 को साथ। प्रधानमन्त्री ओलीले जनताले दिएको जिम्मेवारी र नेकपाको अध्यक्ष पद दुवै नछोड्ने दोहोर्याउनु भएको छ। प्रधानमन्त्री ओलीले प्रायोजित अनेक लगानीका सञ्चार माध्यम प्रयोग गरेर आफूलाई अध्यक्ष पद छोड्न भनिएको दावी गर्नुभयो। उहाँले सञ्चार माध्यम प्रयोग गरेर देशमा अस्थिरता फिजाउने साझा प्रयास भइरहेको पनि बताउनु भएको छ। यो लोकतन्त्र ल्याउन नेपाली जनताले जति बलिदान गरेको छ, जति हण्डर ठोक्कर खाएको छ, जति पसिना बगाएको छ, जति यातना सहेको छ, जति क्षति बेहोरेको छ, त्यो सबै बलिदान र क्षतिहरूको हिसाब गरेर, देखेर, हेरेर त्यसका उपलब्धिहरूको रक्षा गर्नुपर्छ। त्यसका उपलब्धिहरूलाई खेर जान दिनु हुँदैन। केही पद लोलुप मान्छेहरूका आत्मकेन्द्रित स्वार्थी क्रियाकलापहरूलाई हावी हुन दिएर देशमा लोकतन्त्रलाई डिरेल गर्न दिनु हुँदैन। सही बाटोबाट, सही मार्गबाट अन्यत्र जान दिनु हुँदैन भनेर नै प्रतिनिधि सभा विघटन गर्नु पर्यो। प्रधानमन्त्री ओलीले आफूलाई नागरिक समाज र बुद्धिजीवी भन्नेहरूले राजनैतिक पक्षधरता देखाएको बताउनु भएको छ। संसद विघटनको विषय संविधान विपरीत छ भनेर उछाल्ने काम भएको भन्दै उहाँले संविधान राम्ररी पढ्न आग्रह गर्नु भएको थियो। नेपालीहरूको महान पर्व माघे संक्रान्ति नजिकिएसँगै टोखाका चाकु उद्यमीहरू चाकु बनाउनमा व्यस्त छन्। माघे संक्रान्तिमा चाकु खानै पर्ने परिकारको रूपमा प्रख्यात प्रचलन रहिआएको हुँदा यो समयमा चाकुको खपत पनि बढी मात्रामा हुने गर्दछ। यस वर्ष कोभिड-19 को संक्रमण र जोखिमका कारण चाकुको मागमा पनि कमी आएको छ। तर पनि उद्यमीहरूलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। एक रिपोर्ट। काठमाडौँको टोखा चाकुका लागि प्रसिद्ध सहर हो। टोखामा अहिले 15 भन्दा बढी चाकु उद्योग सञ्चालनमा छन्। माघे संक्रान्ति नजिकिएसँगै टोखाका चाकु उद्यमीहरूलाई चाकु बनाउन भ्याइ नभ्याइ छ। सक्खरलाई पकाएर राम्रोसँग फिटेपछि निर्माण हुने चाकु माघे संक्रान्तिमा खानै पर्ने परिकारको रूपमा प्रख्यात छ। माघे संक्रान्तिलाई नेवारीमा घय चाकु सलहो भनिन्छ। नेवारी समुदायमा माघ 1 गते मनाइने पर्वमा घिउ र चाकुको परिकार निकै महत्त्वपूर्ण मानिन्छ। टोखा चाकु प्रोडक्सनका सञ्चालक हसराज श्रेष्ठले यस वर्ष कोभिडका कारण चाकुको माग कम भएको बताउनुभयो। यस वर्ष सक्खरको मूल्य बढेको भए पनि चाकुको मूल्य नबढाइएको श्रेष्ठको भनाइ छ। यसपालि कोरोना भाइरसले गर्दाखेरि अलिकति खपत पनि कम छ, बजार मार्केट पनि कम छ। यो विशेष गरी चाहिँ यो टोखाको चाकु भनेको चाकु भने जाडो महिनामा खाने गरेर जाडोमा एकदम चिसो हुन्छ। चिसो भएपछि चाहिँ मान्छे चाकु खाएपछि न्यानो हुन्छ। न्यानो भएपछि अनि शरीरलाई चाहिँ आइरन कम गर्नेहरूलाई चाहिँ आइरन हुन्छ। यो चाकुले गर्दाखेरि चाहिँ गुलियो चिज भन्दैमा सुगर हुन्छ भने डराउनु पर्दैन। सुगरवालाहरू पनि चाकु खाँदा केही हुँदैन। चाकु बनाउन पहिला उखुलाई पेलेर रस निकालिन्छ र उक्त रसलाई पकाएर सक्खर बनाइन्छ। हिजो आज टोखामा तराईबाट खरिद गरी ल्याइएको सक्खरबाट चाकु बनाइन्छ। सक्खरलाई करिब 3 घण्टासम्म पकाउने, करिब आधा घण्टासम्म चिस्याउने र राम्रोसँग तन्काएर
तार्नु पर्दछ, जसले गर्दा चाकुको रङ रातो हुन्छ भने खानको लागि पनि नरम र स्वादिलो हुन्छ। श्रेष्ठका अनुसार 50 केजी चाकु बनाउन करिब 5 घण्टा लाग्छ। यो हाम्रो नेवारहरूको चाहिँ परम्परागत अनुसार टोखाको चाकु खाँदाखेरि जन्मिँदाखेरि पनि चाहिन्छ, मर्दाखेरि पनि चाहिन्छ। त्यही भएर चाकुको अर्थ, चाकु भनेको चिज यसले चाहिँ शरीर न्यानो पार्छ, एकदम गर्म गर्छ। चाकु खाँदा सुत्केरीहरूलाई दुध कम हुनाले दुध पनि बढिदिन्छ। अब पोहोरको दाजुमा भने यसपालि अलिकति चाहिँ कमै छ कोरोनाले गर्दाखेरि। पोहोर परार पनि किलोको त्यही अब 130-40 रुपियाँ पर्थ्यो, यसपालि पनि त्यही हाराहारीमा छ। तर सखर महँगो छ, सखर महँगो भए पनि हामीले त्यही पोहोरको दाजुमा दिइरहेको छ। चाकु उत्पादनमा टोखा प्रसिद्ध भएको कारण मानिसहरू चाकु किन्नका लागि टोखासम्म पुग्ने गरेको व्यवसायीहरू बताउँछन्। टोखामा परम्परागत शैलीबाट चाकु बनाइने हुँदा पनि मानिसहरूले टोखाकै चाकु खान रुचाउँछन्। क्यापिटल समाचारमा अब पालो विश्रामको। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ, मानव सभ्यताका विविध आयाम, साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा। कार्यक्रम गोलार्ध। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर थप 259 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो सँगै हालसम्म नेपालमा 2,64,780 कुल संक्रमित पुगेको छ। त्यसैगरी 24 घण्टामा 513 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,58,441 पुगेको छ। देशभरि सक्रिय संक्रमितको संख्या भने 4,442 रहेको छ। मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 19,82,246 परीक्षणहरू गरिएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 257 रहेको छ। कोरोना संक्रमणबाट 24 घण्टामा 5 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,917 जना रहेको छ। काठमाडौँ महानगरपालिकाले माघको पहिलो हप्तादेखि विद्यार्थीको भौतिक उपस्थितिमा विद्यालय सञ्चालन गर्ने तयारी सुरु गरेको छ। कोभिड-19 संक्रमणको कारण गत वर्ष चैत 11 गतेदेखि बन्द रहेका शैक्षिक संस्थाहरूलाई महानगरपालिकाले माघको पहिलो हप्तादेखि विद्यार्थीको भौतिक उपस्थितिमा सञ्चालन गर्ने तयारी गरेको हो। कोभिड-19 को संक्रमण घट्दै गएको र नेपाल सरकारले पनि बिस्तारै बन्द रहेका संस्थाहरू खोल्ने तयारी गरिरहेको सन्दर्भमा माघको पहिलो हप्तादेखि विद्यालय सञ्चालनको तयारी गरेको काठमाडौँ महानगरपालिका शिक्षा विभाग प्रमुख नवराज ढकालले बताउनुभयो। कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिले नेपाल सरकारलाई विद्यालय लगायत हालसम्म बन्द रहेका संस्थाहरू खोल्न सिफारिस गरिसकेको छ। यद्यपि सरकारले निर्णय भने गरिसकेको छैन। माघदेखि विद्यालय सञ्चालन गर्न सरकारको निर्णय कुरेको र सरकारले निर्णय आउन ढिला भए पनि आवश्यक स्वास्थ्य मापदण्ड पूरा गरी विद्यालय सञ्चालन गरिने उहाँको भनाइ छ। देशभर कहीँ विद्यालय खुल्ने र कहीँ नखुल्ने हुँदा शैक्षिक क्षेत्र प्रभावित बनेको छ। कतिपय स्थानीय तह सरकारको आधिकारिक निर्णयको प्रतीक्षामा छन् भने कतिपय ठाउँमा विद्यालय सञ्चालनमा आए पनि प्रभावकारी रूपमा अध्ययन हुन सकेको छैन। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो अर्थ समाचारको। नेपाली बजारमा सुनको मूल्य आइतबार एकै दिन तोलामा 2,300 रुपियाँले घटेको छ। गएको शुक्रबार तोलाको 95,300 रुपियाँमा कारोबार भएको सुनको मूल्य आइतबार तोलाको
93,000 रुपियाँ तोकिएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस्तै चाँदी पनि तोलामा 60 रुपियाँ घटेर 1,270 रुपियाँ कायम भएको छ। शुक्रबार चाँदी तोलाको 1,330 रुपियाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य घटबढ भइरहेकाले नेपाली बजारमा पनि मूल्य अस्थिर भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। आइतबार शेयर बजार परिसूचक नेप्से 41.24 अङ्कले बढेको छ। 2201.38 बाट सुरु भएको बजार बढेर 2235.72 अङ्कमा पुगेर रोकिएको हो। आइतबार सेन्सिटिभ इन्डेक्स 7.21 अङ्कले उकालो लागेर 428.43 अङ्कमा पुगेको छ। आइतबार 207 कम्पनीको 1 करोड 50 लाख किता सेयर खरिद बिक्री हुँदा 6 अर्ब 32 करोड 66 लाख रुपियाँ बराबरको कारोबार भएको छ। जीवन बीमा कम्पनी बाहेक सबै समूहमा हरियाली छाएको छ भने जीवन बीमा समूह 17.16 अङ्कले घटेको छ। आइतबार प्रभु लाइफ इन्सुरेन्सका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन्। त्यस्तै निर्धन उत्थान लघुवित्तका लगानीकर्ताले सबैभन्दा बढी गुमाएका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतले आउँदो शनिबारबाट कोरोना विरुद्धको खोप अभियान सुरु गर्ने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अध्यक्षतामा बसेको उच्च सरकारी अधिकारी सहितको बैठकले जनवरी 16 अर्थात् आउँदो शनिबारदेखि खोप अभियान सुरु गर्ने निर्णय गरेको बीबीसीले जनाएको छ। भारतले यसअघि नै आउँदो जुलाईसम्ममा 30 करोड मानिसलाई खोप लगाउने घोषणा गरिसकेको छ। शनिबारदेखि सुरु हुने पहिलो चरणको खोप देशभरि निशुल्क उपलब्ध गराउने खबरमा उल्लेख छ। भारतले पहिलो चरणमा स्वास्थ्यकर्मी तथा कोरोना विरुद्धको अभियानमा अग्रपङ्क्तिमा खटिएकाहरूलाई र त्यसपछि 50 वर्षभन्दा बढी उमेरका र जटिल स्वास्थ्य अवस्था भएकाहरूलाई खोप लगाउने योजना बनाएको छ। बैठकमा खोप अभियानका लागि गरिएको पूर्व तयारीको समेत समीक्षा भएको बीबीसीले जनाएको छ। भारतले खोप अभियानका लागि झण्डै 6.25 लाख जनालाई तालिम दिइसकेको छ। भारत सरकारले स्वदेशमै उत्पादन भइरहेको कोभिडसिल्ड र कोभ्याक्सिन खोपलाई आपतकालीन अनुमति दिइसकेको छ। स्पेनमा 50 वर्ष यताकै भीषण हिमपात भएको छ। अत्याधिक हिमपातका कारण जनजीवन कष्टकर बनेसँगै देशको आधा भूभागमा रेड अलर्ट जारी गरिएको छ। सबैभन्दा प्रभावित क्षेत्रमध्ये एक राजधानी म्याड्रिडमा 8 इन्चसम्म हिउँ जमेको छ। हवाई उडान लगायत सहरका धेरै सडकहरू बन्द भएका छन् भने राजधानी नजिकका राजमार्गमा थुप्रै सवारी साधनहरू फँसेका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार हिमपातका कारण अहिलेसम्म 3 जनाको मृत्यु भएको छ भने सयौं सवारी चालकहरू अलपत्र बनेका छन्। फिलोमेना नामको तुफान जिब्राल्टरको सामुद्रिक क्षेत्रबाट उत्तरतिर लागेकाले लगातार हिमपात भएको स्पेनको मौसम विज्ञान विभागले जनाएको छ। स्पेनका मिडियाहरूले शताब्दीमा नै देखिएको सबैभन्दा खराब हिमपात भनी उल्लेख गरेका छन्। मौसमविदहरूले अझै केही समय भारी हिमपात हुन सक्ने बताएका छन्। स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजले नागरिकहरूलाई यात्रा नगर्न र आपतकालीन सेवाहरूको निर्देशन अनुसरण गर्न पनि आग्रह गरेका छन्। अब पालो खेल समाचारको। धाविका पुष्पा भण्डारीले बङ्गलादेशमा भएको शेख मुजिब दक्षिण एसियाली म्याराथनको उपाधि जितेकी छन्। बङ्गलादेशमा आइतबार भएको म्याराथनमा पुष्पाले 2 घण्टा 59 मिनेट 41 सेकेन्डमा पुरा गर्दै पहिलो स्थान हासिल गरेकी एथलेटिक्सका मुख्य प्रशिक्षक चन्द्र गुरुङले जानकारी दिए। सुविधामा भारतीय खेलाडीले रजत र काँस्य पदक जितेका थिए। पुष्पा 13औं दक्षिण एसियाली खेलकुद सागको म्याराथनतर्फकै रजत पदक विजेता हुन्। पुष्पाले गत महिना धारा नेपालगञ्ज म्याराथनको हाफ म्याराथनमा स्वर्ण पदक जितेकी थिइन्। दक्षिण एसियाली म्याराथनको पुरुषतर्फ भने 13औं सागका स्वर्ण पदक विजेता किरण सिंह बोगटी चौथो भएका छन्। त्यसमा भारतीय खेलाडीले स्वर्ण, रजत र काँस्य पदक जितेका छन्। राष्ट्रका लागि खेलमै जीवन अर्पण गरेका खेलाडीहरूले सरकारले वितरण गर्ने भनेको सेवा सुविधा नपाएको गुनासो गरेका छन्, जसका कारण विभिन्न पदक दिलाएका खेलाडी निराश बनेका छन्। साँगुरा पूर्वाधार र व्यक्तिगत कुण्ठाबाट खेलमा जीवन आहुति गरेका ओलम्पियन वैकुण्ठ मानन्दरले पुरानो शैलीमा अब खेलकुद चल्न हम्मे हम्मे हुँदैछ भन्ने प्रश्न भएको बताउनुभयो। खेल क्षेत्रमा विश्वले मारेको फड्कोलाई आत्मसात नगरी नेपाली खेलाडीको स्तर पुरानै अवस्थामा पुग्ने मानन्दरको बुझाइ छ। 69 इयर्स ओल्ड भइसक्यो। म चाहिँ 70 इयर्सै भइसक्यो।
मेरो नागरिकतामा चाहिँ कम छ 1 वर्ष। अब मैले के आशा गर्ने, पैसा त जति भए नि पुग्दैन। अब यी खेलाडीले के आशा गर्ने, हाम्रो यो बहिनीहरू सानसानो नानीहरू छ नि, यिनीहरूले अब मेरो हेर्छ यिनीहरूले भोलि पक्कै पनि। उहाँ दाइले त केही भएको छैन, 50 वर्ष नेसनल च्याम्पियन भएको 50 वर्ष भइसकेको मान्छेहरूले, 50 वर्ष भइसकेको नेसनल च्याम्पियन भइसकेको मान्छेले केही हुँदैन भने यिनीहरूले के आशा गर्छ? मैले नपाए केही फरक पर्दैन, तर आउँदो जेनेरेसन यी भाइ बहिनीहरूको निम्ति केही न केही गर्नै पर्छ। भोलि यो गरेन भने चाहिँ भोलि के हुन्छ भने यिनीहरूले मेडलको आशा गर्नु चाहिँ बेकार हो। नेपाल सरकारले राष्ट्रका लागि पदक दिलाउने खेलाडीलाई भत्ता उपलब्ध गराउने निर्णय गरे पनि पदक दिलाएका खेलाडीले गत साउन महिनादेखि भत्ता पाउन सकेका छैनन्। यसै विषयलाई लिएर खेलाडीहरूको संगठन राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA ले गत बुधबार नवनियुक्त युवा तथा खेलकुद मन्त्री दावा तामाङलाई ध्यानाकर्षण पत्र बुझाएको छ। यसअघि जगतबहादुर विश्वकर्मा सुनार खेलकुद मन्त्री नियुक्त भएको 13 दिनपछि 2074 साल चैत 26 गते यसरी नै खेलाडी सङ्घले ज्ञापन पत्र बुझाएको थियो। तत्कालीन मन्त्री विश्वकर्माले खेलाडीले खेल क्षेत्रमा आफ्नो भविष्य अनुभूत गर्ने गरी काम गर्ने बताउनु भएको थियो। त्यसरी नै यसपल्ट मन्त्री लामाले पनि खेलाडीलाई आश्वासन दिनुभएको छ। म यहाँसँग सहकारीको क्रममा मन्त्रालयको तर्फबाट यहाँसँग एक खालको छलफल संवाद समन्वय हुँदै जानेछ र त्यस क्रममा सरकारी क्षेत्रबाट जे जति भएका छन् अझ गर्न सक्ने आधारहरूको बारेमा पनि यहाँहरूले म प्रारम्भिक अवस्थामा रहेको हुनाले यहाँहरूले अग्रही दिनुहुनेछ, यहाँहरूले फस्टाइदिनुहुनेछ र म सरकारको तर्फबाट मन्त्रालयको तर्फबाट हुन सक्ने कुरामा पनि म लाग्नेछु। खेलाडीहरूको सङ्घ NNIPA का पदाधिकारीले मन्त्री समक्ष खेलाडीले पाउनुपर्ने मासिक प्रोत्साहन भत्ता रातो किताबमै उल्लेख गरेर वितरण गर्न माग राख्दै आएका छन्, तर सम्बोधन भएको छैन। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। गत पुस 17 गतेदेखि सुरु भएको राष्ट्रिय सभाको जारी अधिवेशन आइतबारबाट अन्त्य। जम्मा 4 वटा मात्रै बैठक बसेर अधिवेशन सकियो। ताजा जनादेशमा गएर आफूलाई जनताबाट नै दण्डित गराउन प्रधानमन्त्री ओलीको चुनौती। संसद विघटनको कदम संवैधानिक भएको दावी। पछिल्लो 24 घण्टामा थप 259 जनामा कोरोना संक्रमण पुष्टि। 513 जना संक्रमण मुक्त हुँदा 5 जनाको मृत्यु। आउँदो शनिबारबाट कोरोना विरुद्धको खोप अभियान सुरु गर्ने भारत सरकारको निर्णय। पहिलो चरणमा देशैभर निःशुल्क खोप उपलब्ध गराइने। बङ्गलादेशमा भएको शेख मुजिब ढाका म्याराथनको उपाधि नेपालकी धाविका पुष्प भण्डारीलाई, पुरुषतर्फ भने किरण सिंह बोगटी चौथो। हवस् त, क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै गर्नुहोला। नमस्कार।